अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको जुन मेरो यो चर्चाको विषय हो, जुन यो बोलीको विषय हो, त्यो हो अल इस्रा वल मिअराज। यो अरबिक शब्द हो, अल इस्रा वल मिअराज। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको एउटा ठुलो चमत्कार, बहुमूल्य चमत्कार, जसको जिकिर अल्लाहले कुरानमा गर्नुभएको छ। अनि यो उहाँको एउटा चमत्कार हो, मुअजिजा हो। यसबारे हामी आज चर्चा गर्नेछौँ। अल इस्रा वल मिअराज यो अरबिक शब्द हो। इस्राको अर्थ हुन्छ रात्रिमा हिँड्नु, रात्रिमा हिँड्नुलाई इस्रा भनिन्छ, र मिअराजको अर्थ हुन्छ माथि चढ्नु, माथि चढ्नु। इस्रा र मेराज चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम को साथमा अल्लाह तालाले देखाउनु भयो। अनि मैले बताएँ यो यस्तो मुअजिजा हो जसको जिक्र अल्लाहले कुरानमा गर्नुभएको छ। कुरानमा तीन मुअजिजा, तीन चमत्कारहरूको जिक्र गरिएको छ। तीन चमत्कारको जिक्र। नम्बर 1, कुरान चाहिँ वास्तवमा कुरान नै चाहिँ मुअजिजा हो। दोस्रो चाहिँ यसको चाहिँ अल्लाह तालाले यसको च्यालेन्ज दिनुभएको छ। र दोस्रो चाहिँ चाँद दुई टुक्रामा, चन्द्रमा दुई टुक्रामा जुन विभाजित भएको थियो, दुई टुक्रामा, त्यसको पनि जिक्र भएको छ। इक़्तरबति साअतु वन्शक्कल कमर। अनि तेस्रो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो ठुलो मुअजिजा, चमत्कार अल इस्रा वल मिअराज, यसको जिक्र पनि कुरानमा भएको छ। सूरतुल इस्रा अर्थात् सूरह बनी इस्राइलको प्रथम आयत र सूरतुल नज्मको आयतहरूमा यसको जिक्र गरिएको छ। संक्षिप्तमा यसको चाहिँ यो व्याख्या, जुन यो कथा हो, यस्तो छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम जब ताइफ उपत्यकामा गएका थिए, उनीहरूलाई इस्लामतर्फ दावत दिनुको लागि, उनीहरूको मार्गदर्शन र पथ प्रदर्शनको लागि भने तिनीहरूले उहाँले ढुङ्गाले हिर्काएका थिए, पत्थरले हानेका थिए, यहाँसम्म कि उहाँको शरीरबाट रगत चाहिँ निस्केर आएको थियो चोटको कारण। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लमको सबैभन्दा प्रिय पत्नी खदिजा रज़ियल्लाहु ताला अन्हाको पनि देहान्त भयो। अनि उहाँको काका अबू तालिब, जुन उहाँको हरेक तर्फबाट सुरक्षा गर्दथिए, उहाँको प्रतिरक्षा गर्दथिए, उहाँको पनि देहान्त भयो, जसले आमुल हुज्न अर्थात् शोकवाला साल भनिन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ धेरै शोकाकुल थिए। भने अल्लाह तालाले उहाँले सान्त्वना दिनुको लागि र चमत्कारहरू दिखाउनुको लागि उहाँको आदर र सम्मान, उहाँको श्रेष्ठता, उहाँको महानता, उहाँको दर्जालाई दर्शाउनुको लागि अल्लाह तालाले आफू कहाँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो मुख्य अतिथि बनाएर बोलाउनु भयो। अल्लाहको अतिथि बनेर रसूल सल्लल्लाहु अलैहि वसल्लम मक्काबाट 7औं आसमानमा जानुभयो। यो कथा यस्तो सही बुखारीको हदिसमा छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि म काबाको छेउमा चाहिँ सुतेको थिएँ, 3वटा फरिस्ता आए। एउटाले भन्यो कि त्यो यही मान्छे हो, दोस्रो भन्यो हाँ यही हो। फेरि चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लमको छातीलाई चाहिँ चिरियो अनि हृदयलाई निकालेर त्यसलाई सुनको थालीमा राखेर जमजमको पानीले त्यसलाई वास गरियो, त्यसलाई धुइयो राम्रोसँग, त्यसमा तजल्ली हालियो, प्रकाश हालियो। अनि फेरि हजरत चाहिँ जिब्रिल अलैहिस्सलाम चाहिँ बुर्राक नामक सवारी लिएर आउनुभयो। यो कथा धेरै प्रकारले चाहिँ प्रमाणित छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको छाती च्यातिने घटना सही हदिसले चाहिँ दुईचोटि प्रमाणित छ। जब उहाँ बाल्यकालमा हालिमा सादिया कहाँ बाख्रा चराउँदै थिए, अनि प्रथम चाहिँ दोस्रो चाहिँ यस बेलामा नबुवतको बेलामा पनि प्रमाण आउँछ, त्यसको त्यति सत्यता छैन। भने के भयो, जिब्रिल अलैहिस्सलाम जब सवारी लिएर आउनुभयो, बुर्राक नामको सवारी, यो यस्तो सवारी हो मेरा भाइहरू कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफै भन्नुहुन्छ कि यसको रफ्तार, यसको गति यति तेज, यति तीव्र थियो कि जहाँ मेरो प्रथम दृष्टि पडिरहेको थियो त्यहाँ चाहिँ यसको प्रथम पाइला पुगिरहेको थियो। यति तेज हिँड्ने सवारी। त्यसमा रसूल सल्लल्लाहु अलैहि वसल्लम बस्नुभयो अनि बसेर चाहिँ मक्काबाट फिलिस्तीन जानुभयो। मस्जिद अक्सा जहाँ छ फिलिस्तीन,
यो त्यस बेलामा चाहिँ 40 दिनको यात्रा थियो। रसूल सल्लल्लाहु अलैहि वसल्लम एक क्षणमा त्यहाँ पुग्नुभयो। अनि साथमा बाटोमा रसूल सल्लल्लाहु अलैहि वसल्लमले मदीना पनि देख्नुभयो। जिब्रील अलैहिस्सलामले बताउनुभयो तपाईको चाहिँ यो वासस्थान हुनेछ। फेरि रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ दज्जालले पनि देख्नुभयो। अरू धेरै चाहिँ चमत्कारहरू देख्नुभयो। यहाँसम्म कि फिरआउन जुन थियो, फिरआउनको छोरीको एउटा चाहिँ खद्दामा, त्यसको नोकरानी, त्यसले अल्लाहमाथि इमान राख्दथिन्, फिरआउनलाई खुदा भन्दैनन् थिइन् भने फिरआउनले उहाँले जलाएर, उहाँको बच्चाले जलाएर चाहिँ राखी चाहिँ उहाँको हड्डीहरू जुन थियो, हाडहरू एक ठाउँमा चाहिँ दफन गरेको थियो माटोमा। त्यसको खुस्बु, त्यसको चाहिँ सुगन्ध पनि यति राम्रो सुगन्ध, त्यसले त्यसको वासना पनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले प्राप्त भयो। त्यो अर्कै कथा छ। भने यो सबै हेरेर रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहाँ पुग्नुभयो? मस्जिद अक्सा। त्यहाँ सवारीलाई बाँध्नुभयो। अनि त्यसै मस्जिद अक्सामा अल्लाह तालाले सम्पूर्ण नबीहरूलाई जम्मा गर्नुभयो। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमको महानता र दर्जालाई श्रेष्ठ र उच्च पार्दै आदेश भयो कि तपाईँ सम्पूर्ण नबीहरूलाई चाहिँ नमाज पढाउनु। रसूल सल्लल्लाहु अलैहि वसल्लमले सबै नबीहरूको इमामत गर्नुभयो, नमाज पढाउनु भयो। भने त्यसैले रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई इमामुल अम्बिया भनिन्छ, इमामुल अम्बिया पनि भनिन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम सबै नबीका इमाम पनि हुन्। त्यसपछि मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लम कहाँ जिब्रील अलैहिस्सलामले चाहिँ दूध ल्याउनु भयो र रक्सी ल्याउनु भयो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ दुधलाई बनाउनु भयो, दूध चाहिँ पिउनु भयो। फेरि अब त्यहाँबाट चाहिँ मेहराजको यात्रा सुरु भयो। मेहराज कसले भनिन्छ? माथि चढ्नु। यो मक्काबाट चाहिँ फिलिस्तिन जानु, यो रात्रिको सफर, यसलाई इसरा, अनि फेरि त्यहाँबाट चाहिँ आकाशमा जानु, यसलाई चाहिँ मेहराज भनिन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम जिब्रील अलैहिस्सलामको साथमा माथि चाहिँ हिँड्नु। म एउटा कुरा बताइदिएँ मेरो भाइहरू कि यो जुन कुरो छ नि, रसूल सल्लल्लाहु अलैहि वसल्लमको अल इसरा वल मेहराज, यो चाहिँ सत्य तथ्यमाथि आधारित छ। उहाँको शरीरको साथमा यो चमत्कार भएको छ। यो चाहिँ सपनाको कुरो होइन, वा त्यसै कुनै चाहिँ वैकल्पिक कुरो होइन, कुनै कल्पना गरिएको कुरो होइन। बरु रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो शरीरको साथमा सातौं आसमानमा जानुभयो, अल्लाह कहाँ पुग्नुभयो। भने प्रथम आसमानमा उहाँको भेट भयो हामी सबैका प्रथम पिता आदम अलैहिस्सलामको साथमा। आदम अलैहिस्सलामले उहाँलाई स्वागत गर्नुभयो, अभिनन्दन गर्नुभयो, अहलन व सहलन भन्नुभयो, वेलकम भन्नुभयो। अनि आदम अलैहिस्सलाम रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि उहाँ जब आफ्नो दायाँतिर हेर्नुहुन्थ्यो खुसी हुनुहुन्थ्यो, जब बायाँतिर हेर्नुहुन्थ्यो रुन थाल्नुहुन्थ्यो, किनभने दायाँतर्फ जन्नतीहरू थिए अनि बायाँतर्फ चाहिँ जहन्नमीहरू थिए। दायाँतर्फ चाहिँ स्वर्गवासीहरू स्वर्गवानहरू थिए र बायाँतर्फ चाहिँ नरकवासी नरकवानहरू थिए। त्यसै गरी दोस्रो आकाशमा फेरि जब पुग्नुभयो, ढोका खोलियो अनि त्यहाँ चाहिँ यहया र ईसा अलैहिस्सलाम दुईजना फरिस्ता थिए, उनीहरू पनि उहाँले स्वागत गरे। अनि फेरि कुराकानी भयो। फेरि तेस्रो आसमानमा रसूल सल्लल्लाहु अलैहि वसल्लमको भेट भयो हजरत युसुफ अलैहिस्सलामको साथमा। चौथो आकाशमा चाहिँ इद्रिस अलैहिस्सलामको साथमा भेट भयो। अनि पाँचौँमा चाहिँ हजरत हारून अलैहिस्सलामसित भेट भयो। अनि छैठौँमा हजरत मुसा अलैहिस्सलामसित भेट भयो। अनि सातौँमा जुन नबीलाई अबुल अम्बिया नबीहरूको पिता भनिन्छ त्यो हजरत इब्राहिम अलैहिस्सलाम हुन्। सातौँ आसमानमा रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ इब्राहिम अलैहिस्सलामसित चाहिँ भेट्नुभयो। उहाँ चाहिँ बैतुल मामुर घर एउटा छ, यो मामुर नामक घर, त्यसैको भित्तामा चाहिँ अलि अट्केर चाहिँ बसेका थिए, टेक लगाएर बसेका थिए। यो बैतुल मामुर के हो? रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसको बारेमा बताउनु भयो कि यो जहाँ काबा छ आज मक्कामा, काबाको ठीक माथि यो घर छ। सातौं आसमानमा प्रत्येक दिन 70,000 फरिस्ताहरू यस घरको तवाफ गर्छन् र एकचोटि कुनै फरिस्ताले तवाफ गरिलिन्छ, दोस्रो चोटि त्यसलाई चाहिँ मौका मिल्दैन, त्यसलाई अवसर मिल्दैन त्यस घरको तवाफ गर्नको लागि। फरिस्ताहरूको संख्या धेरै छ। त्यही चाहिँ त्यसभन्दा अगाडि चाहिँ एउटा रुख छ, त्यसलाई सिदरतुल मुन्तहा भनिन्छ, बेरीको रुख। त्यसको पात चाहिँ हात्तीको कान जस्तो छ र त्यसको फूल र त्यसको चाहिँ जुन फल छ त्यो जस्तो गाग्रो हुन्छ, घैँटो हुन्छ, त्यति ठुलो ठुलो चाहिँ त्यसको चाहिँ
फलहरू छन्। जिब्रिल हजरत इब्राहिम अलैहिस्सलाम चाहिँ त्यहीँ बसेका थिए। रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि यो सही मुस्लिमको हदिस हो कि त्यहाँ उहाँलाई तीन तीन गिफ्ट, तीन पुरस्कार अल्लाह तालाले प्रदान गर्नुभयो। उहाँलाई रसुल सल्लल्लाहु अलैहि वसल्लमले तीन प्रकारको उपहार अल्लाह तालाले उपहार स्वरूप उहाँलाई चाहिँ प्रदान गर्नुभयो। के उपहार? प्रथम उपहार चाहिँ 5 समयको नमाज। सुरुमा यो त 50 समयको नमाज थियो। जिब्रिल अलैहिस्सलामसित चाहिँ सल्लाह गरी अल्लाह तालाले कम गर्नुभयो र 50 बाट अल्लाह तालाले 5 गरिदिनु भयो, 5 गरिदिनु भयो। तर अल्लाह तालाले भन्नुभयो मैले संख्या मात्र कम गरेको छु, सवाबमा कमी हुँदैन, सवाबमा पुण्यमा कमी हुँदैन। जुन व्यक्तिले 5 चोटिको नमाज पढ्दछ दिन र रात्रिमा, अल्लाह तालाले त्यसलाई 50 समयको नमाजको पुण्य प्रदान गर्नुहुन्छ। त्यसैले यो प्रथम चाहिँ जुन पुरस्कार अल्लाह तालाले उपहार दिनुभयो त्यो यो नमाजको उपहार। दोस्रो उपहार चाहिँ अल्लाह तालाले जुन दिनुभयो त्यो सूरा बकराको अन्तिम 2 आयत आमना रसुलबाट अन्तिमसम्म। अनि तेस्रो उपहार जुन अल्लाह तालाले दिनुभयो रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई त्यो यो हो कि त्यसै ठाउँमा अल्लाह तालाले रसुल सल्लल्लाहु अलैहि वसल्लमसित यो वाचा गर्नुभयो, यो वादा गर्नुभयो कि हे नबी, तपाईको समुदायबाट जुन पनि व्यक्ति आउँछ म कहाँ, यदि त्यो शिर्क गरेको हुँदैन, त्यो मुश्रिक हुँदैन, त्यो अल्लाहको साथमा कसैलाई साझेदार र सहभागी बनाएको हुँदैन, यदि त्यसको हृदयमा एउटा रायोको दाना, एउटा कण बराबर पनि ईमान हुन्छ, आस्था र विश्वास हुन्छ भने म त्यसलाई क्षमा गरिदिनेछु अनि त्यो आफ्नो पापहरूको सजाय भोगेर त्यो अवश्य स्वर्गमा प्रवेश पाउनेछ। यो अल्लाह तालाले चाहिँ भाषा गर्नुभयो। मेरो भाइहरू, तीन पुरस्कार। प्रथम नमाज। तपाईँ हेर्नुहोस्, जकात, रोजा र हज, यो संसारमा जिब्रिल अलैहिस्सलाम वाणी लिएर आउनुभयो अनि बताउनु भयो अनि यो अनिवार्य भयो, फर्ज भयो। तर यो नमाज यस्तो उपहार हो मेरो भाइहरू कि अल्लाह तालाले रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई आफू कहाँ बोलाएर, आफू कहाँ आकाशमा बोलाएर यो उपहार चाहिँ, यो तोहफा चाहिँ, यो गिफ्ट चाहिँ प्रदान गर्नुभयो। मेरो भाइहरू, यो इसरा र मेराजमा, यस यात्रामा र जुन यस इतिहास छ, यसमा केही हाम्रो भाइहरू चाहिँ नराम्रो कुराहरू भन्ने गर्छन्, जुन कुराहरू प्रमाणित छैनन् त्यस्तो कुराहरू पनि भन्ने गर्छन्। तर हाम्रो यो विचार हुन्छ, हाम्रो यो चाहिँ चाहना र हाम्रो यो दायित्व हो कि हामी सत्य कुरा भनौँ, कुनै असत्य कुरा, कुनै चाहिँ प्रमाणित नभएको कुरा हामी नभनौँ। जुन सत्य हदिसले प्रमाणित छ, जुन कुरा कुरानले चाहिँ प्रमाणित छ, त्यो चाहिँ हामी भन्ने प्रयास गरौँ। कुनै भाइहरूले भन्छन् कि यो अत्तहियातु लिल्लाहि जुन छ यो चाहिँ मेराजको रात्रिको कुराकानी हो, अल्लाह र अल्लाहको रसुलको बिचमा, यो सत्य हदिसले कहीँ पनि प्रमाणित छैन। यो प्रमाणित यही छ सही हदिसले, जुन म बयान गरिरहेको छु संक्षिप्तमा। मेरो भाइहरू, अरू धेरै कुराहरू भयो। रसुल सल्लल्लाहु अलैहि वसल्लमले जन्नत पनि देख्नुभयो, जहन्नम पनि देख्नुभयो इसरा र मेराजको रात्रिमा। त्यसै गरी अरू धेरै कुराहरू देख्नुभयो। त्यही इब्राहिम अलैहिस्सलामले एउटा कुरा भन्नुभयो रसुल सल्लल्लाहु अलैहि वसल्लमसित। त्यो कुरा के हो? उहाँले भन्नुभयो कि हे मुहम्मद, तपाईँ जब यहाँबाट जानुहुन्छ भने गएर आफ्नो समुदायलाई, आफ्नो अनुयायीहरूलाई मेरो सलाम सुनाउनु। के थाहा भयो कि इब्राहिम अलैहिस्सलामले हामीहरूलाई सलाम गर्नुभएको छ। तपाईँ उनीहरूलाई मेरो सलाम सुनाउनु अनि भन्नु कि यो जुन जन्नत, जुन स्वर्ग छ, यसको माटो एकदमै कोमल छ, यहाँ चाहिँ करेसा बारी, यहाँ चाहिँ खेतीपाती गर्नुको लागि एकदमै उपयुक्त ठाउँ छ र यस जन्नतमा, यस स्वर्गमा चाहिँ तिमीहरू चाहिँ खेतीबारी गर, यहाँ फलफुल लगाउने प्रयास गर। जुन यसको बोट बिरुवा छन् त्यो के हुन्? सुब्हानल्लाह वल्हम्दुलिल्लाह वला इलाहा इल्लल्लाह वल्लाहु अकबर। के थाहा भयो? कुनै व्यक्तिले यदि सुब्हानल्लाह वल्हम्दुलिल्लाह वला इलाहा इल्लल्लाह वल्लाहु अकबर एकचोटि पढिदिन्छ भने इन्शाअल्लाह त्यसको लागि स्वर्गमा एउटा रुख लगाइदिनेछ। त्यसको लागि स्वर्गमा रुखको एउटा रुखको व्यवस्था भइहाल्छ। त्यसैले यो हामीले पढ्नुपर्छ।
मेरो भाइहरू, रसुल सल्लल्लाहु अलैहि वसल्लमले मेराजको रात्रिमा धेरै कुराहरू देख्नुभयो। त्यसमा एउटा कुरा देख्नुभयो कि धेरै जसो मान्छेहरू थिए, महिला पनि पुरुष पनि, तिनीहरूको यो नङ्ग चाहिँ ताम्बा पितलको थियो, एकदमै नोकिलो धारीदार। तिनीहरू त्यसबाट आफ्नो छाती र आफ्नो अनुहार नोचिरहेका थिए। रसुल सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो कि हे जिब्रील, यो कुन खालका व्यक्तिहरू हुन्? रसुल हजरत जिब्रील अलैहिस्सलामले भन्नुभयो कि यिनीहरू संसारमा मनुष्यहरूको चुगली गर्दथिए, गिबत गर्दथिए, तिनीहरूको उपहास गर्दथिए। त्यसैले चुगली काट्नु मेरो भाइ यो सही कुरो होइन। त्यसै गरी कुनै कुनै व्यक्तिहरू थिए, तिनीहरूको जिब्रो चाहिँ आगोको कैँचीले काटिरहेका थिए। फरिस्ताहरूले भने तिनीहरू यस्तो व्यक्तिहरू थिए जुन अरू मान्छेलाई राम्रो कर्मको आदेश त दिन्थे, तर स्वयं तिनीहरू राम्रो कर्म गर्दैनन् थिए। त्यसै गरी यात्राको बेलामा चाहिँ जुन कुरैशहरूको जुन यात्राको व्यापारको सामग्रीहरू गएको थियो त्यो पनि देख्यो। जब रसुल सल्लल्लाहु अलैहि वसल्लम वापस मक्कामा आउनुभयो, त्यो मक्काको कुरो हो, यो मदिनाको होइन। रसुल सल्लल्लाहु अलैहि वसल्लमको हिजरतभन्दा पहिलेको कुरा हो। यसमा मतभेद छ कि यो कुन बेलामा भएको छ। कुनै कुनै भाइहरूले भन्छन् कि यो रजबको महिनामा भएको छ, तर यो घटना त सत्य हदिसले प्रमाणित छ, कुरानले पनि प्रमाणित छ। तर के यो घटना रजबको महिनामा भएको छ कि यो घटना रजबको 27 तारिकमा भएको छ, यसको कुनै पनि प्रमाण चाहिँ छैन। यस कहीँबाट यो प्रमाणित छैन, किनभने यसको कुनै पनि त्यति फाइदा पनि छैन। यस घटनाबाट तपाईहरू चाहिँ सबक हासिल गर्नुहोस्, पाठ सिक्नुहोस्, तर यसमा नराम्रो कुराहरू नगर्नुहोस्, नप्रवर्तक कुराहरू नगर्नुहोस्, नराम्रो परम्परा नराम्रो क्रियाकलापहरू नगर्नु। किनभने जुन कुरा सही हुन्छ, जुन हाम्रो जीवनको लागि अनिवार्य उपयुक्त हुन्छ, जरुरी हुन्छ, अल्लाह ताआलाले त्यसको सुरक्षा पनि गर्नुहुन्छ। जुन उपयुक्त हुँदैन, अल्लाह ताआलाले त्यसको सुरक्षा गर्नु हुँदैन। अल्लाह ताआलाले यदि चाहनुहुन्थ्यो भने बताइदिनुहुन्थ्यो कि कुन दिनमा यो इसरा र मेराज भएको छ। यस दिनको कुनै चाहिँ महत्त्व छैन, तर यो छ कि यस घटनाबाट जति सिख र पाठहरू प्राप्त भइरहेका छन् त्यसको चाहिँ महत्त्व छ। त्यसले हामीले बुझ्नुपर्छ। मेरो भाइहरू, रसुल सल्लल्लाहु अलैहि वसल्लम जब मक्कामा आउनुभयो अनि मनुष्यहरूले बताउनु भयो कि म आकाशमा गए थिएँ, म फिलिस्तिन गए थिएँ, मनुष्यहरू अरू उपहास गर्न थाले। भने बेहुलाको व्यक्ति छ, कस्तो कस्तो कुरा गरिरहेको छ, कसरी जान सक्छौ तिमी रात्रिमा? 40 दिनको यात्रा हो। अबू बकर सिद्दिकलाई तिनीहरूले भने, अबू बकर सिद्दिकले भन्नुभयो कि यो मेरो विश्वास छ, यो मेरो आस्था छ। यदि मुहम्मदले यो भन्नुहुन्छ कि म मक्काबाट फिलिस्तिन गएका थिए, फेरि त्यहाँबाट म 7औं आसमानमा गएको छु भने यसको म चाहिँ यसलाई प्रमाणित गर्छु। म यसलाई सत्य बुझ्छु। यो यसमा शङ्का र सन्देह उपसन्देहको कुनै पनि कुरै छैन। यसमा एकदमै सत्य कुरो हो। त्यसैले उहाँको लकब भयो चाहिँ सिद्दिक। मेरो भाइहरू, मेरो चाहिँ समय समाप्त भयो। कुरो यो छ कि यो इसरा र मेराजको घटना धेरै लामो छ, संक्षेपमा मैले बताएँ। तर यहाँ एउटा कुरा अरू छ। त्यो के छ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले इसरा र मेराजमा के अल्लाहलाई उहाँले देख्नुभयो? यसमा अलि मतभेद छ। जुन कुरा सही हदिसले प्रमाणित छ मैले बताएँ। मतभेद के छ यसमा कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले के अल्लाहलाई देख्नुभयो, तर सत्य कुरो यही हो कि उहाँले अल्लाहलाई देख्नु भएको छैन। सही बुखारीको हदिसमा छ, हजरत मसरूक रजी अल्लाह ताला अन्हुले सोध्नु भयो। उहाँले भन्नुहुन्छ कि मैले हजरत आइशा, सबै मुस्लिमहरूको आमा, सबै मुस्लिमहरूको माता, उम्मुल मुमिनिन आइशा रजी अल्लाह ताला अन्हासित उहाँले सोध्नु भयो कि के रसुल सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहलाई देख्नुभयो? भने आइशा रजी अल्लाह ताला अन्हाले 3 कुरा बताउनु भयो। उहाँले के भन्नुभयो कि जुनसुकै व्यक्तिले यो भन्दछ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहलाई मेराजको रात्रिमा देख्नु भएको छ, त्यो झुटो हो, त्यो झुटो व्यक्ति हो। अनि उहाँले कुरानको एउटा आयत पनि पढ्नुभयो, ला तुदरिकुहुल अब्सार, कुनै पनि आँखाले अल्लाहलाई देख्न सक्दैन, संसारिक आँखाले। तर इन्शाअल्लाह परलोकको जीवनमा सम्पूर्ण मुस्लिमहरू पनि इन्शाअल्लाह अल्लाहको साक्षात दर्शन गर्नेछन्, अल्लाहको चाहिँ जियारत गर्नेछन्। अनि दोस्रो कुरा, हजरत आइशा रजी अल्लाह ताला अन्हाले यो भन्नुभयो कि जुनसुकै व्यक्तिले यो भन्दछ कि रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अदृश्यको कुराहरू जान्ने गर्छन्, गैबका कुराहरू, गोप्य कुराहरूलाई जान्ने गर्छन्, उहाँलाई सबै कुराहरू
थाहा छ भने यो पनि एकदमै झुटो कुरो हो। र तेस्रो कुरा भन्नुभयो कि जुन व्यक्तिले यो भन्दछ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले नबुवतबाट जुन अल्लाह तालाले उहाँलाई पैगम्बरीको चाहिँ काम सोप्नु भएको थियो, जुन उहाँलाई रिसालत, जुन अल्लाह तालाले उहाँलाई उपदेश र सन्देश दिनुभएको थियो, यदि उहाँले राम्रोसित पुर्याउनु भएको छैन, यदि उहाँले त्यसबाट केही कुरा चाहिँ बचाइलिनु भयो, लुकाइराख्नु भयो, पुर्याउनु भएन राम्रोसित, त्यसमा केही कमी गर्नुभयो भने त्यो पनि एकदमै चाहिँ ठुलो चाहिँ त्यो झुठा व्यक्ति हो, एकदमै ठुलो झुठो व्यक्ति हो त्यो। त्यसैले यस हदिसबाट के प्रमाणित भयो कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहले चाहिँ देख्नु भएको छैन। हजरत अबू जर रज़ियल्लाहु ताला अन्हु, सही मुस्लिमको हदिस हो, उहाँले रसुल सल्लल्लाहु अलैहि वसल्लमसित सोध्नुभयो के तपाईँले मेराजको रात्रिमा अल्लाहलाई देख्नुभयो भने रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मैले नूर मात्र देखेँ, एउटा प्रकाश देखेँ। अनि प्रकाश के हो त्यसै हदिसको अरु अगाडि छ कि अल्लाहको जुन अर्श जहाँ छ चाहिँ अल्लाहको अनि यो संसारिक जीवनको बिचमा एउटा नूर अर्थात् प्रकाशको एउटा पर्दा छ। यदि त्यो पर्दा भङ्ग भइहाल्छ भने संसार विध्वंस भइहाल्छ भने रसुल सल्लल्लाहु अलैहि वसल्लमले त्यो नूर देख्नु भएको थियो। भने जुन मैले बताएहरू मेरो भाइहरू कि जुन कुरा सही हदिसले प्रमाणित छ त्यसलाई ग्रहण गर्नु, त्यसै अनुकूल कर्म गर्नु, जुन सही हदिसले प्रमाणित छैन त्यसको पछि तपाईँ किन लाग्नुहुन्छ? नलाग्नु, इन्शाअल्लाह कुरान मार्फत कर्म गर्नु, सत्य हदिसले प्रमाणित कुराहरू मार्फत कर्म गर्नु, तपाईँको जीवन सफल भइहाल्छ, जीवन धन्य भइहाल्छ। अरू कुनै कुराको आवश्यकता इन्शाअल्लाह हामीलाई पर्दैन। त्यसैले हामी यस चाहिँ इसरा र मेरा कुनै भाइहरू यस रातमा खास गरी कुनै चाहिँ उपासनाहरू गर्छन्, यो एकदमै ठुलो रात्रि हो भने यसको कुनै प्रमाण छैन। रसुल सल्लल्लाहु अलैहि वसल्लम उहाँले पनि कहिले यस रात्रिलाई महत्त्व दिनुभएको छैन, सहाबाहरूले पनि यस्तो कुनै पनि क्रियाकलाप गर्नु भएन। त्यसैले आफूतर्फबाट धर्ममा कुनै नप्रवर्तक कुराहरूलाई तपाईँ नमिसाइकन राम्रोसँग कुरान र सत्य हदिस मार्फत कर्म गर्ने प्रयास गर्नु। अल्लाह ताआलाले हामी हरेक जनालाई चाहिँ सत्य मार्गमा हिँड्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।